इमेज न्यूज का प्रायोजक डिश होम फाइबरनेट प्रेजेंट्स मेगा 5 खुशी को अपग्रेड। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। द बेस्ट सौर्य सिमेन्ट, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवन भरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली। नमस्कार, इमेज न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। स्थानीय तह निर्वाचनमा सत्तारूढ गठबन्धनभित्र बाघीकै बिगबिगी नेताहरू भन्छन् अन्तिम समयमा जसरी पनि मिलाउँछौं। स्थानीय चुनावका लागि 1,47,254 जनाको उम्मेदवारी, सबैभन्दा बढी उम्मेदवारी मध्य प्रदेशमा। उम्मेदवारी दर्ता गर्दा दलहरूले आचार संहिता उल्लङ्घन गरेको निर्वाचन पर्यवेक्षण समितिको ठहर। नेताहरूको मिठो आश्वासनले आफूहरूको जीवनमा परिवर्तन नआएको मतदाताको गुनासो। कांग्रेसको चुनावी घोषणापत्र गालीगौजको पुरिन्दा भएको एमाले अध्यक्ष ओलीको आरोप। ओलीले आपत्तिजनक शब्द प्रयोग गर्दा पनि आयोग चुप लागेको भन्दै कांग्रेसको आक्रोश। सुडानमा 2 विद्रोही समूहबीच भएको झडपमा 168 जनाको मृत्यु, झण्डै 100 घाइते। स्वास्थ्य उपचार गराइरहेका 6 जना खेलाडीलाई राख्नुको आर्थिक सहयोग। समस्याग्रस्त अन्य खेलाडीलाई पनि सहयोग गर्ने सदस्य सचिव किसिमको भनाई। अब न्यूज विस्तारमा। स्थानीय तह निर्वाचनका लागि सोमबार मनोनयन दर्ता प्रक्रिया सम्पन्न भएसँगै चुनावी माहौल थप तातेको छ। दलहरू उम्मेद्वारसहित मतदाता रिजाउन घर दैलो अभियानमा जुटेका छन्। देशका विभिन्न पालिकामा सत्तारूढ 5 दलीय गठबन्धनको तालमेल रहेको छ भने एमालेले पनि कतिपय स्थानमा तालमेल गरेको छ। तर तालमेलप्रति असन्तुष्ट जनाउँदै आधिकारिक उम्मेद्वार विरुद्ध बागी परेपछि दलहरूलाई बागी उम्मेदवारी व्यवस्थापनमा सङ्कट देखिएको छ। एक रिपोर्ट। नेकपा एमालेको तुलनामा सत्ता गठबन्धन विरुद्ध बढी बागी उम्मेदवारी परेको छ। पोखरा महानगरमा सत्तारूढ गठबन्धनका उम्मेद्वार विरुद्ध गठबन्धनकै घटक कांग्रेसका 3 जना नेताले बागी उम्मेदवारी दिएका छन्। भरतपुर महानगरमा पनि गठबन्धनका आधिकारिक उम्मेद्वार विरुद्ध कांग्रेसबाटै बागी उम्मेद्वार खडा भएका छन्। यी बाहेक देशभरका अन्य स्थानीय तहमा पनि केन्द्रको निर्णय विपरीत ठूलो संख्यामा बागी उम्मेदवारी परेको छ। गठबन्धनका दलहरू मध्ये पनि गठबन्धनको नेतृत्वकर्ता दल नेपाली कांग्रेसबाट धेरै बागी उठेका छन्। हुन त चुनावी तालमेलको विषयमा कांग्रेसभित्र सुरुदेखि नै विवाद थियो। तालमेलबारे पार्टीभित्रको विवादको छाया उम्मेदवारी मनोनयन दर्तामा परेको छ। केन्द्रको सहमति विपरीत बागी उम्मेदवारी परेपछि गठबन्धनमा आबद्ध दलका नेताहरूले बागी उम्मेदवारी फिर्ता गराउने पहल सुरु गरेका छन्। केही छुटफुट उम्मेदवारीहरू दर्ता भए पनि तिनीहरूलाई फेरि सहमति गरेर 5 दलको एउटै उम्मेदवारहरू देशभरि हुनेछन्। 5 दलीय गठबन्धनले देशभर तालमेल गर्ने निर्णय गरे पनि महत्त्वपूर्ण स्थानमा समेत त्यसलाई कायम राख्न असफल भएको छ। केन्द्रबाटै तालमेल गर्ने निर्णय गरेका 6वटा महानगर र 11वटा उपमहानगरमा समेत अधिकांश ठाउँमा गठबन्धन दलबाटै बागी उम्मेदवारी परेको छ। गठबन्धनको यो संकट महानगरमा मात्र होइन, देशभरका अधिकांश पालिकामा समेत देखिएको छ।
तालमेलमा गठबन्धन असफल भइरहेको टिप्पणी भइरहँदा गठबन्धनको घटक माओवादी केन्द्रले भने स्थानीय तहको निर्वाचनमा तालमेल गर्न गठबन्धन सफल भएको दाबी गरेको छ। हामीले मोर देन 60%, 60% जति हामीले गठबन्धन सफल भएको छ। 16 गतेसम्म मनोनयन फिर्ताको कार्यक्रम छ। 29 गतेसम्म ट्यासिट अन्डरस्ट्यान्डिङ हाम्रो बिचमा एकले अर्कालाई सहयोग गर्ने भन्ने पनि हुनसक्छ। त्यसकारण यो प्रक्रिया जारी रहन्छ। कतिपय स्थानीय तहमा गठबन्धनभित्र पनि गठबन्धन बन्न पुगेको छ। कतिपय स्थानमा त केन्द्रको निर्णय विपरीत गठबन्धन बाहिरको दल एमाले सँगै तालमेल गरेर उम्मेदवारी दर्ता भएको छ। इमेज न्युजका लागि अक्कल कुँवर, काठमाडौँ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले स्थानीय तह निर्वाचनका लागि सत्ता गठबन्धनका नेताले आफू खुसी दिएको उम्मेदवारी हटाउन सबै ठाउँमा पहल भइरहेको बताउनु भएको छ। गठबन्धन दलहरूबीचको सहमति विपरीत पनि उम्मेदवारी मनोनयन भएको उल्लेख गर्दै गुरुङले यसलाई हटाउन पहल भइरहेको बताउनुभयो। कतिपय ठाउँमा सहमति नभए पनि प्रतिगमनकारी संविधान विरोधी शक्तिलाई हावी हुन नदिन आफूहरू सचेत रहेको गुरुङको भनाइ छ। काठमाडौँमा आज आयोजित साक्षात्कारमा उहाँले एमालेको प्रतिगमनकारी कदम रोक्न यथास्थितिवादी कांग्रेससँग गठबन्धन बनाउनु परेको तर्क समेत गर्नुभयो। सबै ठाउँमा चाहिँ एउटा सहमति जुटाउनलाई प्रयास र पहल चाहिँ भइरहेको चाहिँ छ। कथम कदाचित कतिपय ठाउँहरूमा त्यो पुगेन नै भने पनि, कतिपय ठाउँहरूमा त्यो गर्न सम्भव नै रहेनछ भने पनि अहिलेको मूल टार्गेट भनेको के हो त भन्दाखेरि चाहिँ प्रतिगमनको प्रवृत्तिलाई हावी हुन नदिउँ, पक्षगामी प्रवृत्तिलाई हावी हुन नदिउँ। कमसेकम यो संविधानका पक्षधरहरू चाहिँ यो अहिलेको सिस्टमलाई रक्षा गर्नुपर्छ, तत्काललाई रक्षा गर्नुपर्छ भन्ने पक्षधरहरू चाहिँ जो आउँछ भने पनि आइरहन्छ। प्रमुख सचेतक गुरुङले केपी ओली नेतृत्वको सरकारले 3.5 वर्षको आफ्नो कार्यकालमा उत्पादनमूलक क्षेत्रमा लगानी नगरेकाले मुलुकको आर्थिक अवस्था कमजोर बनेको आरोप गुरुङले लगाउनुभयो। स्थानीय चुनावका लागि देशभरका 753 तहमा 1,47,254 जनाले उम्मेदवारी दर्ता गराएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगको पछिल्लो विवरण अनुसार 35,221 पदका लागि 1,47,254 जनाको उम्मेदवारी परेको हो। आयोगले कतिपय स्थानमा इन्टरनेट नभएकाले सबै विवरण प्राप्त नभएको पनि जनाएको छ। मेयर पदका लागि 3,430 जना, उपमेयरका लागि 2,097 जनाको उम्मेदवारी परेको आयोगले जनाएको छ। यस्तै गाउँपालिका अध्यक्षमा 3,363 र उपाध्यक्षमा 2,382 जनाले मनोनयन दर्ता गराएका छन्। यस्तै वडाध्यक्षमा 34,357, महिला सदस्यमा 25,334 र दलित महिला सदस्यका लागि 22,879 जनाले उम्मेदवारी दिएका छन्। प्रदेशगत रूपमा सबैभन्दा बढी मध्य प्रदेशमा उम्मेदवारी परेको छ, जहाँ 38,787 जनाले उम्मेदवारी दर्ता गराएका छन्। प्रदेश 1 मा 22,542 जनाले उम्मेदवारी दर्ता गराएका छन्। यस्तै बागमती प्रदेशका स्थानीय तहमा 24,033 जनाले उम्मेदवारी दर्ता गराउँदा लुम्बिनी प्रदेशमा 23,049 जनाले उम्मेदवारी दर्ता गराएका छन्। गण्डकी प्रदेशमा 12,787 जनाले उम्मेदवारी दर्ता गराउँदा कर्णाली प्रदेशमा 13,403 जनाले उम्मेदवारी दर्ता गराएका छन्। यस्तै सुदूरपश्चिम प्रदेशमा 12,673 जनाले उम्मेदवारी दर्ता गराएका छन्। निर्वाचन पर्यवेक्षण समिति नेपालले स्थानीय तहको निर्वाचनका लागि उम्मेदवारी दर्ताकै क्रममा कतिपय उम्मेदवारबाट आचार संहिता उल्लङ्घन भएको जनाएको छ। समितिले आज विज्ञप्ति जारी गरी उम्मेदवारी दर्ता गर्ने सिलसिलामा ठूला राजनैतिक दल लगायत अन्य क्षेत्रीय तथा साना प्रभावशाली दल र स्वतन्त्र आकांक्षीले निर्वाचन आयोगले जारी गरेको आचार संहिताको देखिने गरी उल्लङ्घन गरेको जनाएको हो। समितिले ती दल र उम्मेदवारले आचार संहिता उल्लङ्घन गर्ने घटना र त्यसलाई प्रमाणित गर्ने तस्विर, भिडियोहरू प्राप्त भएको जनाएको छ। निर्वाचन प्रयोजनमा नाबालकहरूलाई प्रयोग गर्न आचार संहिता विपरीत रहेको समितिले निर्वाचन आयोगको स्वीकृति बेगर हेलिकप्टर प्रयोग गर्न र ठूला झाँकी तथा जुलुस लिएर हिँड्न बन्देज लगाए पनि त्यसको उल्लङ्घन भएको जनाएको छ। मोटरसाइकल र्याली गर्न र तोकिएका निश्चित साइजका झण्डा बाहेक ठूलो झण्डा प्रयोग गर्न पाइँदैन। निर्वाचनको माहौल बन्दै जाँदा आम मतदाता एवं सर्वसाधारणमा उल्लास र जागर देखिनु लोकतन्त्रको सम्वर्धन र प्रवर्धनका लागि राम्रो लक्षण भए पनि उम्मेदवारी दर्ता गर्ने समयमा आचार संहिताको पालना नभएको समितिले जनाएको छ।
स्थानीय तहको निर्वाचनका लागि मतदान गर्न अब 17 दिन मात्र बाँकी छ। उम्मेद्वारहरूले हिजो तामझामका साथ उम्मेदवारी दर्ता गराएका छन्। प्रचार प्रसारका लागि नेता कार्यकर्ताको दौडधुप सुरु भइसक्यो। 5 वर्ष आफ्नो ठाउँको विकास गर्ने राम्रा र योग्य जनप्रतिनिधि चयन गर्ने जिम्मा मतदाताको हो। निर्वाचनबारे भुइँमान्छेको धारणा कस्तो छ, उनीहरू कस्ता जनप्रतिनिधिको पर्खाइमा छन् त, हेरौं यो रिपोर्टमा। स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी दर्ता भएसँगै देश निर्वाचनमय भएको छ। विभिन्न दल, गठबन्धन, एकल र स्वतन्त्र उम्मेदवारी दर्ता गराउनेको संख्या करिब 1.5 लाख हाराहारी पुगेको छ। निर्वाचनमा मत माग्न उम्मेदवारले आकर्षक नारा र कार्यक्रम तय गरे पनि दैनिक ज्यालादारी गर्ने श्रमिक वर्गलाई भने निर्वाचनले खासै छोएको छैन। नेताहरूको मीठा आश्वासनले आफूहरूको जीवनमा कुनै बदलाव नल्याएको भन्दै उनीहरू आक्रोश व्यक्त गर्दछन्। जो आए पनि त्यही हो, आफ्नो समस्या आफूलाई यस्तै हो। हुन त जसलाई भोट हाल्दा नि के हुने हो र हामीलाई केही हुने होइन, उनीहरूकै लागि हो। भयो नि अब एउटा भोट दिन चाहिँ जान्छु नै भन्ने छ। मतदान गर्दा यस्तो खालको गर्नुपर्छ जसले राज्यको ढुकुटी नसकिकन स्वत आफ्नो मतवेगले जो कसैलाई पनि निष्पक्ष तरिकाले विकास गर्छ, मत खसाल्ने त्यसलाई हो। जो राम्रो व्यक्ति छ, व्यक्तिलाई छान्ने हो, पार्टी छान्ने होइन। दलहरूले निर्वाचनमा आफ्नो पक्षमा मत माग्न विभिन्न बाचा गर्ने विगतको परम्परालाई यसपटक पनि दोहोर्याएका छन्। दैनिक श्रम गरी गुजारा गर्न बाध्य श्रमजीवी स्थानीय चुनावबारे जानकार भए पनि मताधिकार प्रयोग गर्न भने खासै उत्साहित देखिएका छैनन्। भोट हाल्ने हो, उम्मेदवारहरूले जो भन्नु पर्यो गाउँमा गएर भोट खसाल्ने। अरूले जे भन्छन् त्यही, अब कस्तालाई हाल्नुपर्छ भन्नुहुन्छ, अब गाउँघरको मान्छेले त्यही हो। कतिपयले आफूले यसअघि निर्वाचित गराएका जनप्रतिनिधिले राम्रो काम नगरेकाले निर्वाचन प्रति नै वितृष्णा भएको बताउँछन्। भोट किन दिने, दिएर के हुन्छ नदिएर के हुन्छ, आफै विचार गर्नुहोस्, आफै विचार गर्नुहोस् है। हामी त दिँदैनौँ। नेपालमा त्यस्तो उम्मेदवार नै छन् जस्तै मलाई लाग्दैन। हेर्नुहोस् होइन, अहिलेसम्म हामीले 46 सालदेखिको जुन बहुदलीय व्यवस्था सुरु भएदेखि अहिलेसम्म जसरी हामीले जति नेताहरूलाई हामीले टेस्टमा ल्यायौँ, कसैले पनि जनताको लागि, पब्लिकको लागि त्यति राम्रो काम गरे जस्तो मलाई लाग्दैन। होला न पार्टीमा कुनै पार्टीमा 1-2 जना त्यस्ता सच्चा नेताहरू होला नि, तर तिनीहरू ओझेलमा परेका छन् कि जस्तो लाग्छ। यसपटकको निर्वाचनमा थुप्रै ठाउँमा पुरानै अनुहार पनि दोहोरिएका छन्। आफूले निर्वाचित गराएका दल र जनप्रतिनिधिले अपेक्षित काम नगरेको भन्दै मतदाता नयाँ उम्मेद्वारको परीक्षण गर्ने सोचमा पनि देखिएका छन्। नयाँ राम्रो मान्छेहरूलाई हेर्ने विचार छ, त्यही पनि जसलाई भोट दिने केही हुँदैन भन्ने सोचेको छ हामीले चाहिँ। गाउँ अलिकति विकास राम्रो होस्, त्यस्तो खालको व्यक्ति आओस्, हाम्रो चाहना चाहिँ त्यो हो। अब काम गरेर राम्रो सिद्ध खाने पाओस्, त्यति मात्रै हो। स्थानीय तहले गाउँ गाउँमा सरकार पुगेको अनुभूति धेरैसँग छ, तर स्थानीय तहका जनप्रतिनिधि नै आर्थिक तथा सामाजिक अपराधमा संलग्न हुने गरेका घटना बाहिरिँदा भने उनीहरूप्रति जनविश्वास घटेको छ। विकासमा आएको बजेट आफ्नै मान्छे र आफैले उपभोग गर्ने घटनाले गर्दा विश्वासको संकट पैदा गरेको छ। अब आउने जनप्रतिनिधिले त्यसलाई चिर्न जरुरी देखिन्छ। इमेज न्यूजका लागि क्यामेरा पर्सन भरत केसीका साथ कोमल शेरसन, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेसको चुनावी घोषणापत्रलाई गाली गलौजको पुलिन्दा भएको आरोप लगाउनु भएको छ। ललितपुर स्थित सानेपा स्थित मनमोहन स्मृति प्रतिष्ठानमा मनमोहन अधिकारीको 23औं स्मृति दिवसमा अध्यक्ष ओलीले नेपाली कांग्रेसको चुनावी घोषणापत्र गाली गलौजको पुलिन्दा मात्र भएको दावी गर्नुभएको हो। उहाँले नेपाली कांग्रेसको चुनावी घोषणापत्रमा नेकपा एमालेलाई गाली गलौज गरेको, राष्ट्रपतिमाथि आरोप लगाएको र एमालेको राजनीतिक दस्तावेज चोरेको आरोप समेत लगाउनुभयो। अध्यक्ष ओलीले उहाँले 2062-63 मा सँगै आन्दोलनमा उत्रिएको नेपाली कांग्रेसलाई सन्चो नहुनुको कारण सोध्नुपर्ने बेला भएको बताउनुभयो। उहाँले पार्टीको घोषणापत्रमा सभ्यता, शिष्टता, मर्यादाको कुरा नभएको र नेकपा एमालेको घोषणापत्र सारेको आरोप समेत लगाउनुभयो। अध्यक्ष ओलीले कांग्रेससँग अहिले कुनै राजनीतिक एजेन्डा र देश विकासको योजना नभएको र संस्थापक नेताको देहान्तसँगै सकिएको भान हुन थालेको बताउनुभयो। तपाईको देश बनाउने एजेन्डा के छ भनेर सोध्नुहोस्। लोकतन्त्रको सम्बन्धमा तपाईको एजेन्डा के छ सोध्नुहोस्।
सुशासनको सम्बन्धमा या शासन सञ्चालन कसरी गर्ने तपाईँको एजेन्डा के छ सोध्नुहोस् भनिरहनु पर्ला जस्तो लाग्दैन। शेरबहादुरजीको जवाफ चाहिँ नि यसै भन्न सकिन्छ, तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ तपाईँ तपाईँहरूलाई जवाफ दिनु। नेपाली कङ्ग्रेससँग देशको बारेमा केही सोच छैन, केही चिन्तन छैन, केही एजेन्डा छैन। नेपाली कङ्ग्रेससँग जनताको बारेमा केही सोच चिन्तन छैन। उसले सत्ता बुझ्छ। अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउवासँग देश विकास गर्ने कुनै एजेन्डा नभएको आरोप समेत लगाउनुभयो। उहाँले सुशासन वा शासन कसरी सञ्चालन गर्ने भन्ने बारेमा पनि प्रधानमन्त्रीसँग कुनै योजना नभएको बताउनुभयो। अध्यक्ष ओलीले नेपाली कांग्रेस अहिले गठबन्धन नामको कुहिएको लौरोको भरमा रहेको बताउनुभयो। उहाँले गठबन्धन नामको कुहिएको लौरो आसन्न स्थानीय निर्वाचनबाट सकिने दावी समेत गर्नुभयो। नेकपा एमालेमा महासचिव शंकर पोखरेलले सत्तारूढ नेपाली कांग्रेस आफ्नो पार्टीसँग चुनावी प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा पुगेको दावी गर्नुभएको छ। महासचिव पोखरेलले कांग्रेस सहितका सत्तारूढ दलहरूले आफ्नो पार्टीसँग एक्लै चुनाव लड्ने आँट गर्न नसकेको पनि बताउनुभयो। उहाँले स्थानीय तह निर्वाचनको चुनावमा सत्तारूढ दलहरूले एमालेसँग पराजित हुने डरले चुनावी गठबन्धन गरेको उल्लेख गर्दै एमाले मुलुकको सबैभन्दा ठूलो शक्तिको रूपमा स्थापित भइसकेको जिकिर समेत गर्नुभयो। उहाँले सत्तारूढ दलहरूले स्थानीय तह निर्वाचनमा उम्मेदवारी मनोनयन गर्दा नै निराशा प्रदर्शन गरेको बताउनुभयो। महासचिव पोखरेलले नेपालको राजनीतिक इतिहासमा सबैभन्दा बढी विधि र प्रक्रिया उल्लङ्घन गर्ने नेताको रूपमा माधव कुमार नेपाल रहेको टिप्पणी समेत गर्नुभयो। उहाँले एमालेमा छँदा एक व्यक्ति एक पदको नारा दिने नेपालको अहिलेको पार्टी अध्यक्ष र संसदीय दल दुवै लिएर त्यसको धज्जी उडाएको आरोप समेत लगाउनुभयो। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोगको ध्यानाकर्षण गराउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालयमा केन्द्रीय प्रचार प्रसार सांस्कृतिक समन्वय उपसमितिले गरेको कांग्रेस नै चाहियो नामक गीत विमोचन कार्यक्रममा प्रवक्ता महतले एमाले अध्यक्ष ओलीले आचार संहिताको धज्जी उडाएको आरोप लगाउनुभयो। ओलीले कांग्रेसको घोषणा पत्रलाई लिएर आपत्तिजनक शब्दहरू प्रयोग गरेको भन्दै उहाँले खेद पनि प्रकट गर्नुभयो। ओलीले आपत्तिजनक शब्दहरू प्रयोग गर्दा पनि आयोगले ध्यान नदिएको महतको भनाइ छ। मन्त्रीको मुखबाट जस्ता किसिमको शब्द केही समय अगाडि उहाँले बोल्ने क्रममा हाम्रो यो घोषणा पत्रलाई लिएर हाम्रो पार्टीलाई लिएर जस्ता शब्द चाहिँ प्रयोग भएको छ त्यो अत्यन्त खेदजनक छ र यो निर्वाचन आयोगले यस सम्बन्धमा हामी गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छौँ। एमाले अध्यक्ष ओलीले आजै पार्टीको एक कार्यक्रममा कांग्रेसको घोषणा पत्रलाई लिएर विभिन्न टिप्पणी गर्नुभएको थियो। प्रवक्ता महतले ओलीको सोही टिप्पणीप्रति असन्तुष्टि जनाउनु भएको हो। उहाँले निर्वाचनमा कांग्रेसले गरेका राम्रा कामहरूको व्यापक प्रचार प्रसार गर्न पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन समेत दिनुभयो। उम्मेदवार मनोनयनसँगै इलाममा चुनावी सरगर्मी ह्वात्तै बढेको छ। 2074 अघि 3 निर्वाचन क्षेत्र हुँदा 2 क्षेत्रमा कब्जा जमाएका पूर्व प्रधानमन्त्री झलनाथ खनाल र पूर्व सभामुख सुभाष नेमाग फरक फरक पार्टीमा हुँदा अहिले एकका लागि अर्को चुनौती बनेर खडा भएका छन्। कांग्रेस यो मौकाको सदुपयोग गर्दै चुनाव जित्ने रणनीतिमा छ। एमाले भने पनि आफ्नो विरासत नगुम्ने दावी गर्छ। हेरौँ यो रिपोर्ट। 4 नगरपालिका र 6 गाउँपालिका सहित 10 वटा स्थानीय तह रहेको इलाम देशको राजनीतिमा अग्र मोर्चामा रहेको छ। राष्ट्रिय राजनीतिको केन्द्रमा रहेका नेकपा एमालेका सुभाष चन्द्र नेमाङ, नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल र नेपाली कांग्रेसका केबी गुरुङको जिल्ला भएकाले पनि इलामको राजनीतिलाई महत्त्वका साथ हेरिएको छ। जिल्लामा सत्ता साझेदार गठबन्धनका दलहरू बीच चुनावी तालमेल गरेर नेकपा एमालेलाई एक्लाएका छन्। 2074 सालको स्थानीय तहको निर्वाचनमा कांग्रेसले 1 पालिका अध्यक्ष उपाध्यक्ष सहित 2 पालिकामा अध्यक्ष मात्र जितेको थियो। बाँकी पालिका मध्ये 1 पालिकामा उपाध्यक्ष गुमाएको थियो भने अन्य पालिकामा प्रमुख उपप्रमुख पदमा एमालेले जितेको थियो। यसरी 2074 सालको निर्वाचनलाई हेर्दा जिल्लामा नेकपा एमाले बलियो देखिएको छ। तर एमाले विभाजन
विभाजन भएपछि एमालेलाई यसपटकको चुनाव फलामको चिउरा चपाउनु सर भएको छ। तर पनि एमालेले भने हिम्मत भने हारेको छैन। अघिल्लो स्थानीय चुनावमा कम्युनिस्ट पार्टी एक ढिक्का भएर चुनाव लडेका थिए। इलाम नगरपालिकाको प्रमुख उपप्रमुख दुवै जितेको थियो भने देउमाई नगरपालिकामा पनि 2074 को स्थानीय चुनावमा एमालेको उपस्थिति बलियो देखिन्थ्यो, जहाँ नगरपालिकाको प्रमुख र उपप्रमुख दुवै एमालेले जितेका थिए। यस्तै चुलाचुली गाउँपालिकामा पनि एमालेले गाउँपालिका अध्यक्ष र उपाध्यक्ष दुवै जितेको थियो। यता फाकफोक्थुम गाउँपालिकामा भने अध्यक्ष नेपाली कांग्रेसले जित्दा उपाध्यक्ष भने एमालेले जितेको थियो। तर उता माई नगरपालिकाको स्थानीय चुनावमा पनि एमाले नै हाबी भएको थियो। त्यस्तै माइजङमाई गाउँपालिका पनि नेकपा एमालेले नै जित हासिल गरेको थियो। यस्तै जिल्लाकै ठूलो नगरपालिका सूर्योदयमा पनि एमालेको चुनाव चिन्ह सूर्य 2074 को स्थानीय चुनावमा राम्ररी उदायो। तर एमाले विभाजन पश्चात नगर प्रमुख सहित अधिकांश एमालेबाट निर्वाचित वडाध्यक्षहरू नेकपा यसमा समाहित भएपछि यसपटक इलाममा सूर्य उदाउन निकै मुस्किल पर्ने आंकलन गरिएको छ। यता रोङ गाउँपालिकामा अध्यक्ष र उपाध्यक्ष दुवै पद जितेको कांग्रेसले माङसेबुङ गाउँपालिका र फाकफोक्थुम गाउँपालिकाको अध्यक्ष पनि जितेको थियो। अघिल्लो निर्वाचन ताका जस्तै यो पटक पनि दल फेरबदल भइरहेको छ। नेपाली कांग्रेस इलामका सभापति डम्बर खड्काले यसपटक इलामका सबै पालिकामा गठबन्धनले जित्ने दावी गर्नुभयो। पूर्व प्रधानमन्त्री झलनाथ खनालको जिल्ला भएकाले पनि एकीकृत समाजवादी संगठनको जरो यस जिल्लामा बलियो छ। इलाम 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सुभाष नेमाङ सहित 4 प्रदेश सभा सदस्य मध्ये 2 जना एमालेमा रहेका छन्। यसैले पनि यस पटकको चुनावी अङ्क गणित एमालेका लागि विगत जस्तो हुने छैन। माओवादी केन्द्र पनि यस पटक नतिजा आफ्नो पोल्टामा ल्याउने दाउमा देखिन्छ। 2074 सालको निर्वाचनमा माओवादी केन्द्रले खासै उपलब्धिजनक नतिजा ल्याउन सकेको थिएन। तर यसपटक फरक नतिजा निकाल्न विभिन्न रणनीतिका साथ निर्वाचनमा होमिएको माओवादी केन्द्रका पार्टी कार्यालय सचिव प्रकाश परियारको दावी छ। 2,24,748 मतदाता रहेको इलाममा 17 दलले निर्वाचनमा भाग लिँदैछन्। जिल्लामा यसपटकको निर्वाचनमा मतदान स्थलको संख्या 151 रहेको छ भने मतदान केन्द्र 285 रहेका छन्। यहाँको चुनावी माहौल शान्तिपूर्ण देखिन्छ। तर इलामको चुनावी सत्ता भने कसको हातमा जाला अहिले यसै आंकलन गर्न सकिने अवस्था छैन। प्रकाश नेपाल, इलाम। सत्ता गठबन्धनको तर्फबाट काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी मनोनयन दर्ता गराउनु भएकी कांग्रेस नेत्री सृजना सिंहलाई प्रधानमन्त्री पत्नी आर्जु राणा देउवाले जितको लागि अग्रिम शुभकामना दिनुभएको छ। काठमाडौँमा आज आयोजित महिला भेटघाट कार्यक्रममा राणाले सिंहलाई महानगरको मेयरका लागि अग्रिम शुभकामना दिनुभयो। सो क्रममा राणाले महिला नेतृत्वबाटै महानगरको मुहार फेर्न सकिने बताउनुभयो। काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्कीले अब महिला बाटै विकास सम्भव रहेको भन्दै सिंहले दिएको उम्मेदवारीबाट काठमाडौँवासी महिलाहरू खुसी भएको उल्लेख गर्नुभयो। अब काठमाडौँ महानगरपालिका बनाउनको निमित्त हामी एकजुट भएर आज तपाईहरु यहाँ आउनु भएको छ। थुप्रै 1 देखि 32 वटाका महिलाहरू सशक्त रूपमा अगाडि बढेको छ। यो के त भने यो सुरुवात हो, यो खुसीको कुरा हो। अब महिलाहरू अगाडि बढेपछि काठमाडौँ महानगरपालिका पक्कै बन्छ भन्ने कुरा चाहिँ एउटा दृढ विश्वासका साथ नगरवासीहरूका हाम्रा महिला दिदीबहिनीहरू यहाँहरू तपाईहरुले देख्नु भएको छ। काठमाडौँ कांग्रेसका सबै वडाका महिलाहरूले सिंहलाई मेयरमा जिताउने उद्घोष गरेका थिए। भोजपुरमा स्थानीय तहको चुनावमा नेकपा एमालेसँग चुनावी तालमेल गर्ने कार्यकर्तालाई नेकपा माओवादी केन्द्रले कारबाही गरेको छ। एमालेसँग तालमेल नगर्ने केन्द्रीय नीति विपरीत जिल्लाको 2 नगरपालिकाको वडामा तालमेल गरेको भन्दै पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरिएको छ। कारबाहीमा पर्नेहरूमा भोजपुर नगरपालिका 11 का आमतेक मोहन सेन राई, सडानन्द नगरपालिकाको वडा नम्बर 9 का शेखर तामाङ र वडा नम्बर 13 का ओम कुमार श्रेष्ठ रहेका माओवादी केन्द्रको भोजपुर का संयोजक नगेन्द्र भुजेलले विज्ञप्ति मार्फत जनाउनु भएको छ। इमेज न्यूजमा पालो भएको छ ब्रेकको, त्यसअघि बाँकी हेडलाइन्स। राष्ट्र बैंकका गभर्नर अधिकारीको निलम्बन सम्बन्धी रिट हेर्दैमा आगामी पेशी बिहिबार।
महँगिदो चुनाव स्वच्छ प्रतिस्पर्धामा बाधा बन्दै चुनाव जसरी पनि जित्नै पर्ने प्रवृत्ति शासन प्रणालीकै लागि घातक। र आयकर छुटको सीमा व्यक्तिका लागि 7 र दम्पतिका लागि 8 लाख बनाउन निजी क्षेत्रको सुझाव। पुरानो सम्पत्ति अवैध भए पनि एकपटक अभिलेखीकरण गर्न दिन माग। यो ब्रेकपछि पुनः स्वागत छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको निलम्बन सम्बन्धी रिट हेर्दा हेर्दैमा परेको छ। आज गभर्नर अधिकारीको रिटमाथि न्यायाधीशद्वय सपना प्रधान मल्ल र टङ्कबहादुर मोक्तानको संयुक्त इजलासमा भएको सुनवाई नसकिएपछि इजलासले हेर्दा हेर्दैमा राखेको हो। वैशाख 6 गते न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले वैशाख 13 गतेसम्म निलम्बन गर्ने सरकारको निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश गरेको थियो। वैशाख 5 गते अधिकारी आफैले सर्वोच्चमा दायर गरेको रिट निवेदनमाथि न्यायाधीश फुयालको एकल इजलासले वैशाख 13 गते आज दुवै पक्षलाई अन्तरिम आदेशबारे छलफलका लागि उपस्थित हुन भनेको थियो। 95औं राष्ट्रिय फोटो पत्रकारिता दिवसका अवसरमा नेपाल फोटो पत्रकारको संस्थाहरूले फोटो प्रदर्शनी गरेका छन्। आज बसन्तपुरमा पीजे क्लब र नेपाल फोटो पत्रकार मञ्चले खुला फोटो प्रदर्शनी गरेको हो। प्रदर्शनीमा फोटो पत्रकारहरूले पत्रकारिता गर्दै गर्दा भोगेका दुःख र जोखिमहरूलाई अभिव्यक्त गर्ने किसिमका 30 वटा फोटोहरू राखिएका छन्। प्रदर्शनी एक दिन मात्र चल्ने नेपाल फोटो पत्रकार क्लब पीजे क्लबका अध्यक्ष श्रुति श्रेष्ठले बताउनुभयो। प्रदर्शनीमा फोटो पत्रकारहरूले काम गर्ने क्रममा कतिको जोखिम, सङ्घर्ष र चुनौती मोलेर काम गरिरहेका हुन्छन् भन्ने देखाउने गरी फोटोहरू प्रदर्शन गरिएको उहाँले बताउनुभयो। धनुषाको छिरेश्वरनाथ नगरपालिकामा भएको दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। छिरेश्वरनाथ नगरपालिका 5 स्थित भित्री सडक खण्डमा रोकिराखेको ट्रकमा 3 जना मोटरसाइकल ठोकिएर दुर्घटना भएको धनुषा प्रहरीले जनाएको छ। 3 जनाको घटनास्थलमै मृत्यु भएको हो। मृतक मध्ये जनकपुर धाम उपमहानगरपालिका 4 का 20 वर्षीय सुमित भिण्डेवालको मात्रै शनाखत भएको छ। मृतक 3 जनाको शवलाई पोस्टमार्टमका लागि जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा ल्याइएको प्रहरीले जनाएको छ। काठमाडौँको शिवपुरी राष्ट्रिय निकुञ्ज स्थित तारेभिर क्षेत्रमा भीषण आगलागी भएको छ। आगलागी नियन्त्रणका लागि नेपाली सेनाको 2 वटा हेलिकप्टर प्रयोग गरिएको छ। डडेलो नियन्त्रणमा लिन घटनास्थलमा इन्सपेक्टरको नेतृत्वमा टिम परिचालन गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका डीएसपी दिनेश राज मैनालीले जानकारी दिनुभयो। आज साँझ 4 बजेदेखि लागेको आगो नियन्त्रण गर्न कठिनाई भएको बताइएको छ। अब बिजनेस न्यूज। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। मुलुक यति बेला स्थानीय तहको चुनावी रमझममा छ। वडा सदस्यदेखि महानगर प्रमुखले समेत मनोनयन दर्ता गरिसकेका छन्। चौबाटोदेखि चिया पसलसम्म चुनावी गफको साम्राज्य छ। तर पटक पटक भएका राजनीतिक परिवर्तन र चुनावी अध्यायले जनताका समस्या सम्बोधन गर्न सकेका छैनन्। न जनताको आकांक्षा पूरा भयो, न त चिया गफको लय फेरियो। हेरौँ यो रिपोर्ट। आवधिक निर्वाचनलाई प्रजातन्त्रको प्राणका रूपमा स्वीकार गरिन्छ, तर नेपाली जनताले कहिले पनि यो सत्य महसुस गर्न सकेनन्। नेपाली चुनावी शैलीमा प्रत्येक पटक बढेको चुनावी ग्राफ चिन्ताको विषय बनेको छ। 2074 सालमा 8 अर्बमा 3 तहको निर्वाचन सम्पन्न गरेको निर्वाचन आयोगले अहिलेको स्थानीय तह चुनावकै लागि 12 अर्ब माग गर्यो। यो बाहेक शान्ति सुरक्षा, प्रशासनिक खर्च, मूल्य वृद्धिको कहाली लाग्दो भोगाइका आफ्नै कथा व्यथा छन्। कतिपय उम्मेद्वारले अवैध रूपमा कमाएको सम्पत्ति वैध बनाउने बाटो पनि चुनाव बन्ने गरेको छ। चुनावमा औपचारिक भन्दा अनौपचारिक खर्च डरलाग्दो बन्दै गएको छ। त्यो फजुल खर्च व्यक्ति उम्मेद्वार बन्दाका समयदेखि नै शुरू हुन्छ। जसले चुनावमा खर्च गर्न तयार हुन्छ त्यसले चुनाव जित्छ भन्ने आम मानसिकता बनेको छ। कार्यकर्ता जति धेरै परिचालन गर्न सक्यो त्यति धेरै चुनाव जित्ने चान्स हुन्छ।
किन भन्दाखेरि हाम्रो साइकोलोजी के छ भने जसले वर्ता कार्यकर्ताहरूलाई अघि पछि लाएर बाजा तामझाम लिएर हिँडेको छ त्यसले चाहिँ चुनाव जित्छ भन्ने तपाईँ हामी मतदाताहरूको विश्वास छ। अनि जो चुनाव हार्छ भन्ने लाग्छ त्यसलाई हामी मत दिँदैनौँ भनेपछि जित्ने मान्छेले त झन् बढी खर्च देखाउनु पऱ्यो, देखाउनको लागि पनि गर्नु पऱ्यो। अब त्यसरी भएको खर्च त के को लागि भयो भन्दाखेरि त्यही 2-4 दिनको 8-10 दिनको 15-20 दिनको हो हल्ला मचाउनको लागि खर्च हुने भयो। अनि त्यसले कसलाई फाइदा गर्छ त भन्दा कसैलाई नै फाइदा गर्दैन। कतिपय विश्लेषकले मत खरिद प्रवृत्तिले लोकतन्त्रको धज्जी उडेको टिप्पणी गर्दै आएका छन्। चुनावमा अत्यधिक खर्च गरेर राष्ट्रिय अर्थव्यवस्थालाई नै डामाडोल पार्ने अनावश्यक खर्चले भ्रष्टाचारलाई बढुवा दिने गरेको छ। चुनावमा जसरी पनि जित्नुपर्ने प्रवृत्ति शासन प्रणालीकै लागि घातक बन्दै गएको छ। यसलाई निरुत्साहित गर्न जरुरी छ। पैसा दिएर जनताको मत खरिद गर्नेहरूले प्रजातन्त्रको आत्मा किनबेच गर्छन्। जसले पैसा खर्च गरेर जनताको मत खरिद गर्छ र वास्तवमा त्यसले चाहिँ प्रजातन्त्रको आत्मा खरिद गर्छ। वास्तवमा त्यो चाहिँ प्रजातन्त्र खोक्रो हुन्छ। त्यो चाहिँ देखावटी रूपमा प्रजातन्त्र लोकतन्त्र भन्यो तर वास्तवमा चाहिँ त्यसको चाहिँ आत्मा हरण भएको हुन्छ। त्यसो हुनाले राजनीतिमा लाग्ने जुनसुकै व्यक्तिहरू पनि एउटा चाहिँ निष्ठापूर्वक आस्थापूर्वक आफ्नो एउटा चाहिँ आदर्शलाई चाहिँ प्रतिपादन गर्ने कार्यान्वयन गर्ने उद्देश्यले आएको व्यक्तिले टिकट पाउनुपर्ने हुन्छ। मुलुकको उन्नतिमा ठूलो भूमिका खेल्न सक्ने रकम भेलमा बगे सरह हुने विश्लेषकको तर्क छ। यसको सुधार भनेको मतदाताबाट नै हुनुपर्ने विश्लेषक विनोद सिजापति बताउनुहुन्छ। सुधार गर्नको लागि चाहिँ अहिलेसम्म सबै संस्थागत सुधारको चाहिँ हामीले कुरा गरिरहेछौँ। कानुन बनाउने, इलेक्सन कमिसनले चाहिँ सुपरभिजन बढाउने भनेर गरिरहेछौँ। तिनले खर्च बढाइरहेछ तर यो खर्च गर्ने प्रक्रियामा चाहिँ नि कुनै असर पार्न सकेका छैन। त्यो असर पार्न सक्ने भने एउटैले हो, मतदाताले हो। मतदाताले भोट माग्न आउने मान्छेलाई, घर दैलोमा आउने मान्छेलाई तपाईँले यो रमझम गर्नलाई कहाँबाट पैसा ल्याउनु भयो भनेर सोध्यो भने पनि उसले त बताउनु पर्यो नि। राम्रा भन्दा पनि हाम्राले प्राथमिकता पाउँदा छिमेकी मुलुक श्रीलङ्काको अर्थतन्त्र हाम्रा सामु छर्लङ्ग भए पनि त्यसबाट शिक्षा लिन नसक्नु विडम्बना हो। इमेज न्यूजका लागि सहकर्मी दिलीप पोखरेलका साथमा नवीना निरौला, काठमाडौँ। आगामी आर्थिक वर्ष 2079-80 को बजेटमा आयकर छुटको सीमा व्यक्तिका लागि 7 लाख र दम्पतिका लागि 8 लाख बनाउन उद्योगी व्यवसायीले माग गरेका छन्। आज नेपाल उद्योग वाणिज्य महासंघले गरेको पूर्व बजेट छलफलमा उक्त माग गरिएको हो। महासंघका कर तथा राजस्व समितिका सभापति सन्दीप अग्रवालले सरकारले रेमिटेन्स पठाउनेलाई इन्सेन्टिभ दिनुपर्ने र पासपोर्ट बनाउँदा लाग्ने खर्च घटाउनु पर्ने पनि बताउनुभयो। सभापति अग्रवालले विदेशबाट आउने रेमिटेन्स 30% बाहिरी च्यानलबाट आउने गरेकाले रेमिटेन्सलाई सरकारले औपचारिक रूपमा ब्याङ्किङ प्रणालीमा ल्याउने व्यवस्था गर्नुपर्ने माग समेत गर्नुभएको छ। उहाँले नेपाली नागरिकको 20 देखि 50 वर्ष पुरानो सम्पत्ति अवैध भए पनि एकपटक अभिलेखीकरण गर्न पाउने व्यवस्था आगामी बजेटमा गर्न माग गर्नुभएको छ। पछिल्लो समय भारतबाट चोरी पैठारी गरेर जुत्ता चप्पल नेपाल ल्याउने क्रम बढेको भन्दै उद्योगी व्यवसायीले सरकारको ध्यान आकर्षण गराएका छन्। स्वदेशी उत्पादनको प्रवर्धनका लागि गरिँदै आएको जुत्ता चप्पल व्यापार प्रवर्धन मेलाबारे जानकारी दिन गरिएको पत्रकार सम्मेलनमा चोरी पैठारी रोक्नुपर्नेमा जोड दिएको हो। फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालले वैशाख 15 गतेदेखि जेठ 8 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा मेला गर्न लागेको हो। अध्यक्ष नानीराज घिमिरेले मेलाले सङ्कटमा रहेको अर्थतन्त्र सुधार गर्न केही हदसम्म भए पनि सहयोग पुग्ने अपेक्षा गरिएको बताउनुभयो। देशमा अर्थतन्त्र नै ठप्प भएको अवस्थामा केही हाम्रो यो क्षेत्रबाट हुने साधारण मेला व्यापार मेलाले चाहिँ भएको अर्थतन्त्रमा केही सुधारको गर्न सकिन्छ अथवा सुधार हुन्छ भन्ने अपेक्षासहित हामीले चाहिँ यो व्यापार मेलाको आयोजना गरेका छौँ र यस व्यापार मेलामा भएको व्यापार गतिविधिले समग्र उद्योगीहरूलाई केही राहत मिल्छ भन्ने आशासहित यो व्यापार मेलाको आयोजना गरिएको छ। यस्तै
उपाध्यक्ष रुद्रप्रसाद नेउपानेले पछिल्लो समय जुत्ता चप्पल उद्योगीले व्यवसायीहरूले धेरै समस्या भोगिरहेकाले आर्थिक रूपमा चलायमान बनाउनको लागि मेला आयोजना गरिएको बताउनुभयो। मेलामा नेपालमा उत्पादित 30 भन्दा बढी कम्पनीका जुत्ता चप्पल तथा छालाजन्य वस्तुहरू 50% सम्म छुटमा उपलब्ध गराइने समेत आयोजकले जनाएका छन्। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। इमेज न्यूजमा पुनः पालो भएको छ ब्रेकको, त्यसअघि बाँकी हेडलाइन्स। रूस युक्रेन युद्ध अन्त गर्न संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको आग्रह। रुसी राष्ट्रपति पुटिनसँग भेट गर्दै। र जिम्बाब्वेको टोलीसँग खेल्ने नेपाली राष्ट्रिय क्रिकेट टोलीको फिटनेस परीक्षण भोलिदेखि अभ्यास थालिने। अब स्पोर्ट्स न्यूज। राष्ट्रिय खेलकुद परिषद राखेप अन्तर्गतको राष्ट्रिय खेलाडी कल्याणकारी कोषले विभिन्न खेलाडीलाई स्वास्थ्य उपचारका लागि आर्थिक सहयोग प्रदान गरेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ NNIPA ले आज 6 जना खेलाडीलाई स्वास्थ्य उपचारका लागि आर्थिक सहयोग प्रदान गरेको हो। आर्थिक सहयोग पाउनेमा भलिबल खेलाडी रिया कुवर, ITF तेक्वान्दोका दीपक गौतम, करातेकी कोपिला विष्ट, ब्याडमिन्टनकी सीमा राजवंशी, करातेका विष्णु नेपाली र एथलेटिक्सका जित बहादुर केसी रहेका छन्। कोषले घुँडाको चोटको उपचार गराइरहेकी रियालाई 63,929 रुपैयाँ, सोल्जर चोट बोकेका दीपकलाई 87,914 रुपैयाँ र घुँडाको चोट बोकेकी कोपिलालाई 75,000 रुपैयाँ, घुँडाकै उपचार गराइरहेकी सीमालाई 80,000 रुपैयाँ, पक्षघात भएका विष्णुलाई 1,25,000 र एथलेटिक्सको गन सफा गर्ने क्रममा हातको चोट बोकेका जित बहादुरलाई 1,25,000 सहयोग प्रदान गरिएको हो। सबै खेलाडीलाई राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले उक्त रकम बराबरको चेक हस्तान्तरण गर्नुभएको हो। जिम्बाब्वेको ए टोलीसँग खेल्ने राष्ट्रिय क्रिकेट टोलीको फिटनेस परीक्षण गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले जिम्बाब्वे विरुद्ध हुने 1 दिवसीय र T20 क्रिकेटका लागि 23 सदस्यीय राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण सुरु भइसके आज त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा फिटनेसको वर्कआउट गरेको हो। यद्यपि श्रृङ्खलाका लागि टोलीले बुधबारबाट अभ्यास थाल्नेछ। कृतिपुर स्थित त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा आयोजना हुने श्रृङ्खलामा क्यानले यसअघि सन्दीप लामिछानेको कप्तानीमा टोली घोषणा गरेको थियो। आयोजक नेपालले भ्रमणकारी टोली जिम्बाब्वे ए टोलीसँग 3 1 दिवसीय र 3 T20 श्रृङ्खला खेल्दैछ। यही टिमबाट खेलको दिन सुरुवाती 11 छनौट गरिने क्यानले जनाएको छ। श्रृङ्खला वैशाख 17 गतेबाट हुँदैछ। 10 दिन चल्ने सिरिजमा जिम्बाब्वेका राष्ट्रिय टोलीमा रहेका खेलाडीको समेत सहभागिता रहनेछ। अब वेदर अपडेट। पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc, स्टाइल पनि माइलेज पनि। अब अन्त्यमा हेडलाइन्स फेरि एकपटक।
स्थानीय तह निर्वाचनमा सत्तारूढ गठबन्धनभित्रै बागीकै बिगबिगी नेताहरू भन्छन् अन्तिम समयमा जसरी पनि मिलाउँछौं। स्थानीय चुनावका लागि 1,47,254 जनाको उम्मेदवारी। सबैभन्दा बढी उम्मेदवारी मध्य प्रदेशमा। उम्मेदवारी दर्ता गर्दा दलहरूले आचार संहिता उल्लङ्घन गरेको निर्वाचन पर्यवेक्षण समितिको ठहर। नेताहरूको मिठो आश्वासनले आफूहरूको जीवनमा परिवर्तन नआएको मतदाताको गुनासो। कांग्रेसको चुनावी घोषणापत्र गाली गलौजको पुलिन्दा भएको एमाले अध्यक्ष ओलीको आरोप। ओलीले आपत्तिजनक शब्द प्रयोग गर्दा पनि आयोग चुप लागेको भन्दै कांग्रेसको आक्रोश। सुडानमा 2 विद्रोही समूहबीच भएको झडपमा 168 जनाको मृत्यु, झण्डै 100 घाइते। र स्वास्थ्य उपचार गराइरहेका 6 जना खेलाडीलाई राखेपको आर्थिक सहयोग। समस्याग्रस्त अन्य खेलाडीलाई पनि सहयोग गर्ने सदस्य सचिव केसीले बताए। हवस् त साँझ 7 बजेको इमेज न्यूज अहिलेलाई सकियो। थप न्यूज हाम्रो वेबसाइट imagekhabar.com मा हेर्न, पढ्न र सुन्न समेत सक्नुहुनेछ। हेर्दै रहनुहोला इमेज टेलिभिजन। नमस्कार। का प्रायोजक डिश होम फाइबरनेट प्रेजेंट्स मेगा 5 खुशी को अपग्रेड। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। द बेस्ट सौर्य सिमेन्ट, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवन भरको भरोसा। र नयाँ जमानाको ग्लो एन्ड लभली।